अब यो भिडियोमा हामी चट्याङबाट कसरी बच्ने भन्ने बारेमा कुरो गरौँ। चट्याङ भनेको एउटा नेचुरल फिनोमिनन हो, प्राकृतिक एउटा घटना हो। के हो भने चट्याङ चाहिँ साह्रै नै शक्तिशाली हुन्छ। अब यो चाहिँ इन्डक्सन फिनोमिननले काम गर्ने हुन्छ। तपाईको कोमोलिम्बस भन्ने एक खालको बादलले चाहिँ चट्याङ ल्याउने हुन्छ। चट्याङ भनेको माथिको चार्ज फ्रिक्सनले गर्दाखेरि, घर्षणले गर्दाखेरि चार्ज उत्पन्न हुन्छ। त्यो चार्जको अपोजिट चार्ज चाहिँ तल डेभलप गर्छ अनि दुईटा टाँसिने हुँदाखेरि चट्याङ लाग्ने हुन्छ। अब यसको लागि बच्नको लागि के गर्नुपर्छ भन्दाखेरि यो सर्वप्रथम त तपाईले चट्याङ पर्नु अगाडि गडाङगुडुङ गर्दाखेरि सबैभन्दा अग्लो चिजमा तल बस्नु हुँदैन। अग्लो भन्नाले अग्लो रुखहरू, अग्लो केही चिज, अग्लोलाई चाहिँ चट्याङले मेन इन्डक्सनमा चार्ज डेभलप गर्छ। त्यो भएको कारणले स्ट्राइक त्यहाँ गर्ने हुन्छ। अग्लो चिज छोड्नु पर्यो। दोस्रो भनेको स्फियरमा चार्ज भित्रपट्टि करेन्ट आउँदैन। त्यो भएको कारणले गर्दाखेरि कारहरू, बसहरू भित्र बस्दाखेरि चाहिँ चट्याङलाई तपाईलाई लाग्ने हुँदैन, किनभने चार्ज इलेक्ट्रिसिटी चाहिँ जहिले पनि बाहिर मात्रै कुद्ने हुन्छ, भित्र जाँदैन। अब तेस्रो रूपमा भन्दाखेरि तपाईले यदि धेरैजना मान्छे हुनुहुन्छ भने हरेक मान्छे 15 फिट पर बस्नुपर्छ। किन भन्दाखेरि एउटा लाग्दाखेरि सबैलाई लाग्ने चान्स हुन्छ सँगै बस्दाखेरि। अब अर्को कुरा गर्दाखेरि तपाईले के गर्नुपर्छ भने कानको सुरक्षाको लागि कानमा इयरफोन हाल्नु पर्ने हुन्छ। अब कहीँ हिँड्दै हुनुहुन्छ भने तपाईले मेटलहरूको चिजहरू, धातुको चिजहरू समात्नु भएन। अब के छ भने हिँड्नु अगाडि मेन कुरो चाहिँ तपाईले वेदर, अहिले त वेदर अपडेटहरू आउँछ, कहाँ अब साह्रै पानी आउने, चट्याङ आउने भनेर देखाइरहेको हुन्छ। अब त्यो अनुरूप हिँड्नु चाहिँ राम्रो हुन्छ।